हेलो गाइज, आजको यो भिडियोमा म तपाईँहरूलाई ट्रिगोनोमेट्रिक लेभलिङको केही न्युमेरिकल प्रब्लमहरू सल्भ गरेर देखाउँछु। र फर्स्ट नम्बरमा हेरौँ के छ त क्वेसन। अ थेरोलाइट वाज सेट अप एट ए एन्ड एङ्गल अफ इलिभेसन टु द टप अफ अ ट्री वाज 8 डिग्री 36 मिनट। The horizontal distance between vertical axis of theolite and projected position of the top of the tree is 200 meter. Determine the RL of the tree if the RL of instrument axis was 1525.350 meter भनेर दियो। अब यसमा यो हाम्रो ग्राउन्ड भयो हैन, यहाँ इन्स्ट्रुमेन्ट छ। यहाँ हेरौँ, थ्योलाइट वाज सेट अप एट ए हैन, एमा भयो। एन्ड एङ्गल अफ इलिभेसन टु द टप अफ अ ट्री वाज कति छ त 8 डिग्री 36 मिनट। यहाँनिर ट्री भयो यो, यसको टपमा चाहिँ कति छ त एङ्गल अफ इलिभेसन, यसको टपसम्म हेर्दाखेरि यो भनेको हाम्रो 8 डिग्री 36 मिनट हुने भयो। अनि अब होरिजोन्टल डिस्टेन्स बिट्विन भर्टिकल एक्सिस अफ द थेरोलाइट एन्ड प्रोजेक्टेड पोजिसन अफ द टप अफ द ट्री इज 200 मिटर भनेको यो हाम्रो डिस्टेन्स भइहाल्यो। डिस्टेन्स चाहिँ कति छ त 200 मिटर। यसलाई बी मानौँ, यसलाई सी मानौँ, यसलाई डी मानौँ है। अब डिटरमाइन द आरएल अफ द ट्री, हामीले यो पोइन्ट सी को आरएल फाइन्ड गर्नु पर्यो। अब आरएल कति हो त अब पोइन्ट सी को। इफ द आरएल अफ इन्स्ट्रुमेन्ट एक्सिस वाज 1525.350 मिटर, यहाँसम्मको आरएल चाहिँ हामीलाई कति दियो 1525.350 मिटर दियो है, यो लाइन यहाँसम्मको है। अब यहाँ के लेख्नु पर्यो, गिभन लेख्नु सुरुमा के लेख्नु पर्यो त आरएल अफ इन्स्ट्रुमेन्ट एक्सिस कति छ 1525.350 मिटर। त्यसै गरी अब डिस्टेन्स बिट्विन इन्स्ट्रुमेन्ट एन्ड के त अर्को ट्री कति छ 200 मिटर। र अर्को भनेको हाम्रो एङ्गल अफ इलिभेसन, एट डिग्री 36 मिनट। अब यो पोइन्ट सी को आरएल चाहिँ हामीले कसरी फाइन्ड गर्ने त, आरएल अफ पोइन्ट सी भनेको हाम्रो के हुन्छ त, यहाँसम्मको आरएल, आरएल अफ इन्स्ट्रुमेन्ट एक्सिस प्लस यो डिस्टेन्स सिडी। अब आरएल अफ इन्स्ट्रुमेन्ट एक्सिस भनेको हाम्रो कति छ त 1525.350 मिटर, 1525.350 मिटर प्लस अब सिडी भनेको हाम्रो के हुन्छ त, यो ट्रायङ्गललाई हेरौँ, यो ट्रायङ्गललाई हेर्दाखेरि हाम्रो सिडी भनेको के हुन्छ त tan 8 डिग्री 36 मिनट इन्टु बी, बी बेस भनेको यो त हाम्रो 200 मिटर है। के फर्मुलामा त हामीले यसमा यो यति ट्रायङ्गल हेर्दा के हुन्छ, यो ट्रायङ्गल यस्तो छ, सी छ, डी छ, अनि यो एरिया चाहिँ भइहाल्यो, यहाँ एरियास लेखौँ। अब यो हाम्रो एङ्गल 8 डिग्री 36 मिनट छ, यो हामीलाई सिडीको भ्यालु थाहा छैन, यो भ्यालु हाम्रो 200 मिटर छ है बेस। अब यसमा हामीले tan 8 डिग्री 36 मिनट भनेको कति हुन्छ त पी बाई बी सिडी बाई एडी, एडी भनेको हाम्रो 200 मिटर, सिडी भनेको कति हाम्रो रहेछ त 200 इन्टु tan 8 डिग्री 36 मिनट। अब यो 200 इन्टु tan 8 डिग्री 36 मिनट भनेको कति हुन्छ त tan 8 डिग्री 36 मिनट इन्टु 200 गर्दाखेरि 30.24 मिटर हुने रहेछ। र हाम्रो टोटल कति आउने रहेछ त 30.24 प्लस 1525.350 गर्दाखेरि 1555.59, 1555.59 मिटर हाम्रो एन्सर आयो। यसै गरी अब सेकेन्डमा हेरौँ, a therolite was set up at A and the angle of elevation to a target 5 meter above the top of a tower was 15 degree 12 minute. The horizontal distance between instrument and target was known to be
250 meter. Determine the RL of the top of the tower if the reduced level of the Turnian axis of the theodolite was 2560.600 मिटर भनेर दियो है। अब यसमा के हुन्छ त यहाँ फिगरमा हेरौँ, यो ग्राउन्ड भयो, यहाँ theodolite छ, यहाँ चाहिँ के भनेको theodolite was set up at A an angle of elevation to a target 5 meter above the top of a tower। यहाँ टावर छ यो हैन, यो टावर भयो, अनि हामीले एंगल अफ इलिभेसन चाहिँ कहाँको छ त टावरको टप भन्दाखेरि पनि 5 मिटर माथि चाहिँ 5 मिटर माथि चाहिँ एंगल अफ इलिभेसन छ, यहाँसम्म यति डिस्टेन्स चाहिँ 5 मिटर हो है। अनि द होरिजोनल डिस्टेन्स बिट्विन द इन्स्ट्रुमेन्ट एन्ड टार्गेट वाज नोन टु बी 250 मिटर। होरिजोनल डिस्टेन्स हाम्रो 250 मिटर छ। अनि अर्को के छ त अब डिटरमाइन द आरआर अफ द टप अफ द टावर। अब हामीले यो पोइन्ट छ जुन यो पोइन्टलाई हामीले यसलाई के मानौँ त ए मानौँ, सरी यसलाई बी मानौँ, यसलाई सी मानौँ र माथिकोलाई डी मानौँ है, यसलाई ई मानौँ, यो ए ड्यास। एंगल अफ इलिभेसन कति छ 15 डिग्री 12 मिनट छ। यसै गरी अब यसले यहाँनिर यस्तो बनाइदिउँ लाइन। अब हेरौँ यहाँनिर हाम्रो यहाँदेखिको बीईको डिस्टेन्सलाई हामी एक्स सिलेक्ट गरौँ, एक्स मानौँ। अब यसमा हामीले यो पोइन्ट बी को आरएल फाइन्ड गर्नु पर्यो, यसको आरएल हामीले फाइन्ड गर्नु पर्यो है। अब सुरुमा गिभनहरु लेख्ने हैन, सबै के लेख्नु पर्यो त हामीले यहाँ के लेख्नु पर्यो भन्दाखेरि आरएल अफ टर्नियन एक्सिस कति छ त 2560.600 मिटर, इन्स्ट्रुमेन्ट एक्सिस हो है यो भनेको। त्यसैगरी अर्को छ डिस्टेन्स बिट्विन इन्स्ट्रुमेन्ट एन्ड टार्गेट 250 मिटर। त्यस्तै एंगल अफ इलिभेसन कति छ त 5 मिटर माथि यहाँसम्मको 15 डिग्री 12 मिनट छ है। अब के गर्नु पर्यो त सुरुमा एक्स को डिस्टेन्स फाइन्ड गरौँ, एक्स बीई को डिस्टेन्स फाइन्ड गरौँ है। त्यसको लागि के भने हामी यो ट्रायंगलमा हेरौँ, यो ट्रायंगलमा हाम्रो ए ड्यास ई को डिस्टेन्स भनेको नि 250 मिटरै हुन्छ। यसमा के फर्मुला लाउनु पर्यो अब tan 15 डिग्री 12 मिटर भनेको कति हो हाम्रो ट्रायंगल केमा हेर्नु पर्यो ए ड्यास ई डी। tan 15 डिग्री 12 मिनट भनेको के हो त DE बाई ए ड्यास ई यति हुन्छ है। अब और tan 15 डिग्री 12 मिटर भने 12 मिनट भनेको DE भनेको हाम्रो 5 मिटर प्लस एक्स हैन त 5 एरिया यहाँसम्मको 5 प्लस यहाँसम्मको एक्स डिभाइड बाई अब ए ड्यास ई भनेको 250। अब यसबाट हाम्रो एक्स भनेको के हुन्छ त यसलाई मल्टिप्लाई गर्दियौँ tan 15 डिग्री 12 मिटर इन्टु 250 माइनस 5 गरिदिउँ कति आउने भयो tan 15 डिग्री 12 मिनट भनेको 0.271 आउने रहेछ इन्टु 250 माइनस 5 गरिदिएपछि 62.92 मिटर आउने भयो एक्स को भ्यालु। अब हाम्रो आरएल अफ टप अफ टावर, अब यहाँसम्मको आरएल भने हाम्रो कति हुन्छ त यहाँसम्मको आरएल हाम्रो कति दिएको छ 2560.600 मिटर दिएको छ। अब यो प्लस एक्स गरिदिएपछि हामीलाई बी को आरएल आउँछ है त। नाउ आरएल अफ द टप अफ टावर भनेको के हो त एक्स प्लस 2560.600 मिटर, एक्स भनेको कति आएको छ 62.92 प्लस 2560.600 मिटर कति आउने भयो त 62.92 प्लस 2560.600 2623.52 मिटर आउने भयो। यसै गरी अब अर्को क्वेसन हेरौँ।
An instrument was set up at a point 200 meter away from a transmission tower. The angle of elevation to the top of a tower was 30 degree 42 minute, whereas the angle of depression to the bottom was 2 degree 30 minute. Calculate the total height of the transmission tower भयो. अब यहाँ ग्राउन्ड भयो, यो टावर भयो, यहाँ के छ त हाम्रो इन्स्ट्रुमेन्ट सेट गरेको छ, एंगल अफ इलिभेसन हामीलाई कति दिएको छ, कतिमा इन्स्ट्रुमेन्ट वाज सेट अप एट अ पोइन्ट 200 मिटर अवे फ्रम अ ट्रान्समिसन टावर, हाम्रो डिस्टेन्स कति हुने भयो 200 मिटर, अनि एंगल अफ इलिभेसन टु द टप अफ अ टावर 30 डिग्री 42 मिनट, इलिभेसन कति हुने भयो 30 डिग्री 42 मिनट। त्यसै गरी अर्को के देख्छ, एंगल अफ डिप्रेसन टु द बटम वाज 2 डिग्री 30 मिनट, यो भनेको चाहिँ हाम्रो 2 डिग्री 30 मिनट दिएको छ। ए डैश बी सी डी हैन। अब हामीले के फाइन्ड गर्नु पर्यो त, हाइट, टोटल हाइट अफ द ट्रान्समिसन टावर, यो बीसी को डिस्टेन्स हामीले फाइन्ड गर्नु पर्यो। यसको लागि के गर्नु पर्यो, अब यो ट्रायंगल ए डैश सी डी मा हेरौं, यसमा हाम्रो tan 30 डिग्री 42 मिनट भनेको के हुन्छ त, सीडी बाई के हुन्छ ए डैश डी हुन्छ, ए डैश डी भनेको हाम्रो 200 मिटर, यसमा अब सीडी भनेको 200 इन्टु tan 30 डिग्री 42 मिनट हुन्छ, यो भनेको कति हो त 200 इन्टु tan 30 डिग्री 42 मिनट भनेको हाम्रो 118.75 मिटर। यसै गरी अब सीडी को डिस्टेन्स आयो, यहाँसम्मको डिस्टेन्स आयो। अब यो अर्को ट्रायंगललाई हेरौं, ट्रायंगल ए डैश डीबी, यसमा पनि tan 2 डिग्री 30 मिनट भनेको के हुन्छ त बीडी बाई 200 मिटर। अब बीडी भनेको 200 इन्टु tan 2 डिग्री 30 मिनट, 200 इन्टु tan 2 डिग्री 30 मिनट भनेको हाम्रो 8.73 मिटर आउने रहेछ, 8.73 मिटर। अब therefore हाम्रो टोटल हाइट अफ ट्रान्समिसन टावर कति आउने भयो त, बीसी भनेको सीडी प्लस बीडी हुने भयो, सीडी भनेको 118.75 मिटर प्लस बीडी भनेको 8.73 मिटर, यो गर्दाखेरि प्लस 118.75 127.48 मिटर, 127.48 मिटर आउने भयो है। यसै गरी अब 4 नम्बरमा हेरौँ, लास्ट क्वेसन। टु डिटरमाइन द आरएल अफ अ टेलिभिजन टावर सराउन्डेड बाई ट्रान्समिसन बिल्डिङ्स, अ theodolite was set up at A in an adjoining park and the angle of elevation alpha 1 was found to be 33 degree 17 minute and the reading on a staff held on benchmark with telescope in horizontal plane was 1.585 meter. The theodolite was transited and another point B at 100 meter away was fixed. The angle of elevation of the top was measured 26 degree 24 minute from the point B and staff reading from the same point to the benchmark was 1.585 meter. The RL of the benchmark was 294.819 meter. Calculate the RL of the top of the tower भनेर दियो। सुरुमा यसको फिगर बनाऊ। सुरुमा हामीलाई के दियो त यहाँनिर हेरौँ, theodolite was set up at A, theodolite A मा सेटअप गर्यो। यहाँनिर हाम्रो दुईचोटि सेटअप गरेको छ है इन्स्ट्रुमेन्ट,
अब एमा सेट गरेपछि कति भयो त हाम्रो यहाँनिर एंगल अफ इलिभेसन कति छ त 33 डिग्री 17 मिनेट। यो भनेको हाम्रो टेलिभिजन टावर भयो। यसलाई केले सराउन्ड गरेको छ बिल्डिङले। यता बिल्डिङ छ है यो। यसको टपमा हेर्दा कति भन्यो हामीलाई 33 डिग्री 17 मिनेट। यसैगरी अब बेन्चमार्क इन द ओरिजिनल प्लेन वाज 1.585 मिटर। रिडिङ चाहिँ कति भन्यो यो भनेको एस भनेको 1.585 मिटर भन्यो। त्यसैगरी द थेरोलाइट वाज ट्रान्जिटेड एन्ड एनदर पोइन्ट बी एट 100 मिटर अवे वाज फिक्स्ड। अब यहाँबाट 100 मिटर पर सार्यो थेरोलाइटलाई र पोइन्ट बीमा यहाँनिर फिक्स गरिदियो है। द एंगल अफ एलिभेसन अफ द टप वाज मेजर्ड 26 डिग्री 24 मिनेट। टपमा अब फेरि कति हुने भयो त यो 26 डिग्री 24 मिनेट हुने भयो। बी ड्यास मानौँ, यसलाई ए ड्यास मानौँ, यसलाई सी, यसलाई डी, यसलाई ई है। अब यो हाम्रो डिस्टेन्स 100 मिटर भयो। यो डिस्टेन्स हाम्रो डी क्याल्कुलेट गर्नुपर्छ है। अब अनि त्यसपछि के भन्यो त पोइन्ट बी एन्ड स्टाफ रिडिङ फ्रम द सेम पोइन्ट टु द बेन्चमार्क वाज 1.585 मिटर। यसको पनि यो सेम भएको भएर यहीँनिर भयो यो लाइन। यदि यो बढी भएको भए हामीले यसलाई ठुलो बनाउनु पर्थ्यो, कम भएको भए सानो बनाउनु पर्थ्यो है। अब दुईटैको एस भनेको हाम्रो 1.585 मिटर भयो। दुईटैको इन्स्ट्रुमेन्ट एक्सिस एउटै लेभलमा छ, एउटै रिडिङ चाहिँ एउटै छ है। अब हामीले यसमा के गर्नु पर्यो त पोइन्ट सी को आरएल फाइन्ड गर्नु पर्यो। आरएल अफ बेन्चमार्क हामीलाई कति दियो 294.819 मिटर दियो। एस भनेको हाम्रो 1.585 मिटर। अब सुरुमा यो सानो ट्रायंगललाई हेरौँ। ट्रायंगल सिडिए ड्यासलाई हेरौँ। यसमा के भयो त हाम्रो यसमा हाम्रो सिडी भनेको के हुन्छ सिडी भनेको के फर्मुला tan भनेको p by b। सिडी भनेको हाम्रो b भयो भनेपछि p by tan त्यो गर्नु पर्यो हैन। p भनेको हाम्रो सिडी हुने भयो। अब सिडी भनेको के हुने भयो त d into tan 33 डिग्री 17 मिनेट हुने भयो। यसैगरी ट्रायंगल CB ड्यास D मा CDB ड्यासमा के हुने भयो त सिडी भनेको d प्लस 100 हैन, यो टोटल डिस्टेन्स इन्टु tan 26 डिग्री 24 मिनेट हुने भयो। अब यो दुईटा हाम्रो सेम छ। इक्वेसन 1 मानौँ यसलाई, यसलाई इक्वेसन 2 मानौँ। यो दुईटा इक्वेसन सेम छ, हामीले यसलाई इक्वेट गरिदिउँ। अब यो दुईटा इक्वेसन सेम भएको भएर यसलाई इक्वेट गरौँ। कति आउँछ त नाउ बाइ इक्वेटिङ 1 and 2 we get d tan 33 degree 17 minute equals to d plus 100 into tan 26 degree 24 minute। अब के हुने भयो d tan 33 degree 17 minute equals to d tan 26 degree 24 minute into tan 26 degree 24 minute into 100। यसलाई सल्भ गरौँ। यो सल्भ गर्दाखेरि हाम्रो d को भ्यालु कति आउँछ त हाम्रो d को भ्यालु भनेको 310.14 मिटर आउँछ है। सल्भ गर्दाखेरि हाम्रो d को भ्यालु 310.14 मिटर आउँछ। अब d को भ्यालु आइसकेपछि हाम्रो आरएल अफ पोइन्ट सी त्यो भनेको के हो त टप अफ टावर के हुने भयो त आरएल अफ पोइन्ट सी भनेको आरएल अफ बेन्चमार्क प्लस यहाँसम्मको आरएल प्लस एस प्लस के गर्नु पर्यो सिडी।
कति कति हुने भयो त आरएलएफ बेन्चमार्क भनेको हाम्रो 294.819 मिटर प्लस एसको भ्यालु भनेको कति त 1.585 मिटर प्लस अनि हाम्रो के त सिडी भनेको कति आयो त भर्खर सिडी भनेको अब यो डी जुन छ निक्लेको यसलाई यहाँनिर हालिदिने कति आउँछ 310.14 इन्टु 10 33 डिग्री 17 मिनट गर्दाखेरि 203.59 मिटर आउने रहेछ है सिडी भनेको र टोटल गरौँ 294.819 प्लस 1.585 प्लस 203.59 499.99 एन्सर कति आयो त 499.99 मिटर आयो